ढोकामा लेखिएको इतिहास बोल्दैछ झै रगतमा मिसिएको सपना बाँच्दैछ झै सानो गोर्खाबाट उठेको एक सिंहको गर्जन नेपाल भनेको नाम होइन यो बलिदानको चिन्हन गोर्खाको माटोमा जन्मियो आगो आँखामा राष्ट्र हातमा खड्गो पहरो चारैतिर टुक्रिएको देशको पीडा एकीकरणको सपना राजाको दृढ निश्चय सिधा धन होइन खोजे सिंहासन होइन चाहियो नेपाल बचाउ भन्ने आवाजले उहाँलाई हाकियो चाल थियो शान्त वार थियो घातको रणनीतिमा माहिर सोचमा अटल र निरर साना राज्य काप्न थाले गर्जन सुनेर एक कदम पछाडि हटेनन् मृत्यु देखेर इतिहासले लेख्यो सुनौलो अक्षरमा नाम पृथ्वीनारायण शाह राष्ट्रको पहिचान गोर्खाको सिंह उठ्यो इतिहास नतमस्तक एकीकरणको आगो बल्यो देश जुर्यो साहसले यो नेपाल उपहार होइन रगतले लेखिएको कथा पृथ्वीनारायण शाह राजा होइन युगको व्याख्या भाइ फुटेर शासन गर्ने नीति तोडियो दुई ढुङ्गा बिचको तरुलो देश बचाइयो विदेशी चाल व्यापारको जाल राजाले देखे खतरा टुटेन आत्मबल सेनामा अनुशासन जनतामा विश्वास राजा अघि होइन राष्ट्र अघि सधैँ प्रयास खुकुरीको धार जस्तै सिधा सोच शब्द कम काम ठुलो त्यही थियो उहाँको खोज आज स्वतन्त्र सास फेर्दा सम्झनु पर्छ नाम जुन बिना यो नक्सा यो पहिचान हुन्न थाम राजा गए तर सपना अझै बाँचेको छ नेपाल भन्न पाउँदा उहाँको आत्मा हाँसेको छ गोर्खाको सिंह उठ्यो इतिहास नतमस्तक एकीकरणको कसमले बनायो देश विचलित हामी छौँ तिनै सपनाको जीवित रमान पृथ्वीनारायण शाह नेपालको आत्मा सम्ममा राजा होइन राष्ट्र निर्माता ताजभन्दा ठुलो थियो मातृभूमि प्रतिबाधा जबसम्म हिमाल उभिन्छ पृथ्वीनारायण शाह नेपालको मूर्त ताकिन्छ